ल हाम्रो कोअर्डिनेट ज्योमेट्री को सेकेन्ड चैप्टर छ पेयर अफ स्ट्रेट लाइन्स यानी लाइनहरुको जोडी दुईटा लाइनहरुको कुरा यसमा हुन्छ पेयर अफ स्ट्रेट लाइन्स पेयर भन्नेको जोडी भयो यानी दुईटा केको त स्ट्रेट लाइन्सहरुको यानी दुईटा लाइन्सहरुको जोडीको यहाँ कुरा हुन्छ ओके त्यसमा हामीले कसको बारेमा पढ्नु छ त पहिलो पॉइंट यसको बारेमा पढ्नु छ homogeneous equation of second degree in two variables x and y. The homogeneous equation of second degree in two variables in x and y. कस्तो इक्वेशनलाई भनिन्छ त यो तिमीहरूले 9th क्लासमा पनि पढेकै हो ax² plus 2hxy plus by² equal to 0. This type of equation is called homogeneous equation of second degree. यसको डिग्री सेकेन्ड किन भनेको हो त भेरिएबल जुन छ नि x यो x को पावर 2 छ यहाँनेर y को पावर 2 छ र यहाँनेर x र y जुन मल्टिप्लाईमा छ त x * y को डिग्री भयो 2 x र y मल्टिप्लाईमा भयो भने x को पावर र y को पावरलाई जोडेर हेर्छौं त 1 + 1 2 हुन्छ त्यसैले यो टर्म को डिग्री पनि 2 छ यानी हरेक टर्म्स को डिग्री 2 छ त्यसैले यसलाई भनिएको छ होमोजेनियस जस्तै होमोजेनियस मिक्सचर इक्वल क्वान्टिटीज हुन्छ त्यस्तै होमोजेनियस इक्वेसन छ हरेक डिग्री को के हरेक टर्म्स को डिग्री 2 हुनु पर्यो अनि यसमा a के हो त x² को कोएफिसिएन्ट 2h के हो xy को कोएफिसिएन्ट अनि b के हो त y² को कोएफिसिएन्ट अनि वास्तवमा यो a यो h र यो b यो के हुन्छन् त रियल नम्बर्सहरु यानी नम्बर्सहरु हुन्छन् त्यहाँनेर हामी लेख्न सक्छौं कोएफिसिएन्ट अफ यो इक्वेशनमा कोएफिसिएन्ट अफ x² के हो त a x² को कोएफिसिएन्ट a हो अनि कोएफिसिएन्ट अफ y² के हो त b अनि कोएफिसिएन्ट अफ x * y के हो त 2h x * y को कोएफिसिएन्ट 2h ओके यो होमोजेनियस इक्वेशनले हामीलाई के दिन्छ त होमोजेनियस इक्वेशनले दिन्छ अ पेयर अफ लाइन्स होमोजेनियस इक्वेशन को अर्को नाम के हो पेयर अफ स्ट्रेट लाइन्स दिस इक्वेशन always represents a pair of lines through origin यानी होमोजेनियस इक्वेशन अफ सेकेन्ड डिग्री जुन छ नि यसले के रिप्रेजेन्ट गर्छ यसले के दिन्छ त यसले जहिले पनि के दिन्छ त दुईटा लाइन त्यो दुईटा लाइन जुन ओरिजिनबाट पास हुन्छ यो हामी थ्योरमको रूपमा अहिले एकछिनमा प्रुभ गर्छौं यो आफैमा एउटा इम्पोर्टेन्ट थ्योरम हो प्रुभ दैट एभ्री होमोजेनियस इक्वेशन रिप्रेजेन्ट्स अ पेयर अफ लाइन्स थ्रु ओरिजिन त एउटा एक्जाम्पलबाट अहिले म बुझाउँछु तिमीहरूलाई कि यो दुईटा इक्वेशन कसरी रिप्रेजेन्ट गर्छ त यो एक्जाम्पल हेर एकदम सिम्पल एक्जाम्पल x² - y² = 0 यो होमोजेनियस इक्वेशन हो यो होमोजेनियस इक्वेशन हो किनकि यसमा दुईटा टर्म छ एउटा x को टर्म यसको डिग्री 2 छ अनि यसको डिग्री पनि 2 छ तर x * y वाला टर्म छैन त्यो नभए पनि होमोजेनियस हुन्छ डिग्री इक्वल हुनु पर्यो दुईटैको यानी यो इक्वेशनमा कसैले भन्छ कि x² को कोएफिसिएन्ट के हो त x² को कोएफिसिएन्ट 1 हो अनि x * y को कोएफिसिएन्ट के हो 0 यानी म यहाँ भन्न सक्छु h को भ्यालु 0 छ देयर इज नो x * y अनि व्हाट इज द कोएफिसिएन्ट अफ y² दैट इज b त b भनेको -1 त यो a h र b कांस्टेन्ट हो कुनै भ्यालु 0 हुन सक्छ जस्तै यसमा h को भ्यालु 0 छ h को भ्यालु 0 भए पनि यसलाई हामीले के भन्ने हो त होमोजेनियस इक्वेशन भन्ने हो
किनकि दुईटै टर्म्सको डिग्री सेम छ, यानी यसको पनि 2 छ यसको पनि 2 छ। र यहाँनिर दुईटा भेरिएबलको कुरा किन गरेको छ, किनकि हामीले यहाँ पढ्दैछौँ 2 भेरिएबलमा र 3 भेरिएबलमा पनि होमोजेनियस इक्वेसन हुन्छ। त्यो चाहिँ हायर लेभलमा हुन्छ, यानी ब्याचलर लेभलमा हामीले पढ्नुपर्ने हुन्छ। अहिले 2 भेरिएबलको होमोजेनियस इक्वेसन हो। अब यो होमोजेनियस इक्वेसन जुन छ यसलाई फ्याक्टराइज गरौँ। यसलाई फ्याक्टराइज गर्यो भने यस्तो आउँछ x + y * x - y = 0 अनि यसले दिन्छ आइदर x + y = 0 साउन्ड के नि सुनिरहेन मलाई त, और x - y = 0। त यहाँबाट x + y = 0 अनि अर्को के आयो x - y = 0। अनि हेर त यो इक्वेसनले के जनाउँछ, यो भनेको यस्तो होइन y = -x। आखिर यो लिनियर इक्वेसन हो, यो के को इक्वेसन हो, स्ट्रेट लाइनको लिनियर इक्वेसन हो। यो कुन टाइपमा आयो, यो आयो यस्तो टाइपमा y = mx। हेर अनि अर्को जुन इक्वेसन छ यहाँनिर यो यसलाई म के लेख्न सक्छु y = x। यो पनि कस्तो टाइपको छ त y = mx अनि यसमा कन्स्टेन्ट टर्म 0 छ। त जुन इक्वेसनमा कन्स्टेन्ट टर्म 0 हुन्छ त्यो लाइन ओरिजिनबाट पास भएको हुन्छ। अनि यो इक्वेसन र यो इक्वेसन दुईटैलाई राम्रोसँग हेर, यसको स्लोप हो -1 अनि यसको स्लोप हो +1, दुईटै ओरिजिनबाट पास हुन्छ। त यसको स्लोप -1 भएको हुनाले x एक्सिससँग 135 डिग्रीको एंगल बनाउँछ र यसको स्लोप 1 भएको हुनाले x एक्सिससँग 45 को एंगल बनाउँछ। यसलाई फिगरमा हेर्न चाहन्छु भने यो लाइनको फिगर यस्तो हुन्छ। जस्ट सपोज यो y एक्सिस यो x एक्सिस अनि यो जुन लाइन छ नि y = x, यसको स्लोप त 45 हो, के रे एंगल स्लोप 1 हो। त त्यो लाइन यस्तो हो, यो हो, यो जुन लाइन देखिरहेछ नि यो हो y = x। यसले x एक्सिससँग 45 को एंगल बनाउँछ, ओरिजिनबाट पास भयो हो कि न। अनि यो जुन लाइन छ यसको स्लोप हो -1, त -1 भनेको 135 डिग्री हुन्छ एंगल बनाउँदाखेरि। त त्यो लाइन भनेको यो हो, यहाँनिर हेर यो वाला लाइन हो। यो जुन लाइन छ यो हो y = -x अनि यसले 135 डिग्री बनाउँछ, यानी यो एंगल हो 135। दिस एंगल इज 135। त मैले यहाँ के लेखेको थिएँ कि एभ्री, यानी यो जुन होमोजेनियस इक्वेसन छ यसले के दिन्छ, अलवेज रिप्रेजेन्ट्स अ पेयर अफ लाइन्स थ्रू ओरिजिन, यानी एभ्री होमोजेनियस इक्वेसन रिप्रेजेन्ट्स अ पेयर अफ लाइन्स। ओके, त यो टपिक सक्यो होमोजेनियस इक्वेसनको बारेमा। एउटा पढ्नु छ जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीको बारेमा। अघि थियो सेकेन्ड डिग्रीकै इक्वेसन तर होमोजेनियस, अब छ जेनरल। जेनरल भन्यो भने के बुझ्ने, जेनरल इक्वेसन यस्तो हुन्छ ax² + 2hxy + by²। यो तीनटा टर्म त अघिकै हो होमोजेनियस वाला। अब यसमा जोडिन्छ तीनटा टर्म, एउटा x भएको टर्म 2gx, एउटा y भएको टर्म 2fy र एउटा कन्स्टेन्ट टर्म जोडिन्छ। एन्ड दिस इक्वेसन इज कल्ड जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री। यसमा हरेक टर्म्स हुन्छ, x² प्रेजेन्ट छ, y² प्रेजेन्ट छ, x * y प्रेजेन्ट छ, x पनि प्रेजेन्ट छ, y पनि छ र एउटा यस्तो टर्म छ जसमा x पनि छैन y पनि छैन। त यो इक्वेसनलाई भन्छौँ जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री। होमोजेनियस भन्न मिल्दैन, दिस इज नट होमोजेनियस, किनकि सबै टर्म्सको डिग्री सेम छैन। यो जुन टर्म छ यसमा भेरिएबल x हो, त यो x को पावर 1 हो, त यो 1 डिग्री को टर्म हो। यसमा भेरिएबल y हो, y को पावर 1 हो, त यो पनि भयो 1 डिग्री को टर्म। यसमा भेरिएबल नै छैन है, कन्स्टेन्ट को डिग्री 0 हुन्छ, कन्स्टेन्ट को डिग्री 0 हुन्छ। भेरिएबल नभएको हुनाले यहाँनिर के बुझ्ने, x को पावर 0 y को पावर 0, सो यसको डिग्री भयो 0, यसको डिग्री 1, यसको डिग्री 1, यसको भयो 0 अनि यसको डिग्री 2, यसको डिग्री 2, यसको डिग्री 2। त सबै टर्म्सको डिग्री सेम भएन,
त्यसैले यसलाई होमोजेनियस हामीले भन्दैनौं। यसलाई भन्छन् जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री। र बाँकी सब कन्स्टेन्ट हो। यो a के हो कन्स्टेन्ट, 2h के हो कन्स्टेन्ट, b के हो कन्स्टेन्ट, 2g कन्स्टेन्ट, 2f कन्स्टेन्ट, c पनि कन्स्टेन्ट। अनि x into y को कोएफिसिएन्ट 2h, x को कोएफिसिएन्ट 2g, y को कोएफिसिएन्ट 2f। यहाँनिर जुन छ a b c f g h त्यो सबै कन्स्टेन्ट हो, रियल नम्बर्सहरु। अब जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीको बारेमा किन पढ्दै छौं? यानी यसले हामीलाई के दिन्छ त? हामीलाई चाहिने कुरा दिन्छ कि दिँदैन? त हेर, एकदम इम्पोर्टेन्ट टपिक छ यो। यो इन्ट्रान्सको लागि त झन् इम्पोर्टेन्ट हुन्छ। जुन 12 क्लास पछि इन्ट्रान्स दिएर जान्छौ नि, त्यसको लागि झन् यो इम्पोर्टेन्ट टपिक छ, जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री। यसले के दिन्छ त? यसले सुन है, दिस इक्वेसन मे और मे नट represent a pair of lines, a pair of straight lines। यसको बारेमा पहिलो पॉइंट के दिमागमा राख कि यो इक्वेसनले पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ के। यसको ग्यारेन्टी छैन। दिस इक्वेसन मे और मे नट represent a pair of lines। तर होमोजेनियसले के दिन्थ्यो? अलवेज एभ्री होमोजेनियस गिव्स 2 लाइन्स। बट जेनरल इक्वेसन हुँदैमा त्यो लाइनको इक्वेसन हुन पनि सक्छ, नहुन पनि सक्छ। अनि लाइनको इक्वेसन हुनको लागि कन्डिसन छ के। यो जुन जेनरल इक्वेसन छ यसबाट हामीले दुईवटा लाइन्सहरु पाउन सक्छौं, त्यसको लागि सर्टेन कन्डिसन छ। त्यो म कन्डिसन लेख्छु र पछि हामीले प्रुफ गर्नुपर्ने हुन्छ। अर्को पॉइन्टमा के लेख? इट रिप्रेजेन्ट्स a pair of straight lines if delta is equal to, डेल्टा म एउटा नोटेसन जस्ट लेख्दैछु। यो डेल्टा भनेको ट्रायंगल जस्तै हो, तर यो ट्रायंगलको एरिया नबुझ्नु, जस्ट यो सिम्बल, म एउटा सिम्बल इन्ट्रोड्युस गर्दैछु। यो च्याप्टरमा डेल्टा भनेको के बुझ्ने? a into b into c plus 2f g h minus af square minus bg square minus ch square। अनि यो जुन क्वान्टिटी छ, यो क्वान्टिटीलाई हामी डेल्टा ले रिप्रेजेन्ट गर्छौं र यसको नाम हो डिस्क्रिमिनान्ट। र स्ट्रेट लाइन हुनको लागि यसको भ्यालु 0 हुनुपर्छ। यानी यो जुन जेनरल इक्वेसन छ यसले पेयर अफ स्ट्रेट लाइन त्यतिखेर रिप्रेजेन्ट गर्छ जब डेल्टा को भ्यालु कति हुन्छ? 0 हुन्छ। अब यो जुन फर्मुला छ यो कहाँबाट आयो? यो हामी त पछि प्रुफ नै गर्छौं। यो पनि थ्योरम हो एउटा। यो च्याप्टरमा 3-4 वटा थ्योरम पढ्नु पर्ने छ र एकदम इम्पोर्टेन्ट थ्योरमहरु छन्, एक्जाममा सोधेको हुन्छ है। एक्सरसाइज पनि इम्पोर्टेन्ट छ र थ्योरम पनि इम्पोर्टेन्ट छ यसमा। त एउटा थ्योरम यही छ, यो हामी पछि पढ्छौं कि थ्योरम कस्तो छ नि, त्यहाँ भनेको हुन्छ प्रुभ दैट, अथवा यसरी फाइन्ड द condition under which the general equation of second degree represents a pair of lines। यानी त्यो कन्डिसन पत्ता लगाऊ जुन कन्डिसनमा रहेर यो जेनरल इक्वेसनले के दिन्छ? पेयर अफ लाइन्स दिन्छ। फाइन्ड द कन्डिसन, त हामीले यही कन्डिसन प्रुभ गर्छौं, दिस क्वान्टिटी इक्वल टु 0। ठीक छ। अब यो जुन फर्मुला छ यो फर्मुला अलिकति याद गर्नुपर्छ र याद गर्ने म टेक्निक भन्दिरा छु। त्यो टेक्निकबाट थाहा हुन्छ यो फर्मुला कसरी याद गर्ने, त्यसको टेक्निक छ। हेर, टेक्निक यसरी फलो गर्ने। एबीसी लेख्ने, माथि के लेख्ने? एबीसी, त्यसपछि तल के लेख्ने? एफ जी एच, अनि फेरि एउटा एफ जी एच लेख्ने। म जस्ट टेक्निक भन्दैछु है, यो फर्मुला याद गर्ने टेक्निक। एबीसी कहाँबाट आयो? त यहाँ हेर, एक्स स्क्वायर को कोएफिसिएन्ट ए छ, वाई स्क्वायर को कोएफिसिएन्ट बी छ, अनि कांस्टेंट टर्म सी छ, त्यहाँबाट एबीसी आयो। अनि एफजीएच कहाँबाट आयो? त यहाँ छ एफ, यहाँ छ जी, यहाँ छ एच, एफजीएच। अब यो तीनटालाई मल्टिप्लाई गर।
यो तीनटालाई मल्टिप्लाई गर्यो भने पहिलो टर्म आउँछ एबीसी। यो तीनटालाई मल्टिप्लाई गरेपछि के आउँछ पहिलो टर्म ए इन्टु बी इन्टु सी। ओके, त्यसपछि यो तीनटालाई मल्टिप्लाई गर अनि यो तीनटालाई मल्टिप्लाई गर यो यहाँबाट आउँछ एफजीएच, यहाँबाट पनि आउँछ एफजीएच। त्यो दुईटालाई जोडेर लेख्ने, त्यो दुईटालाई जोडेर लेख्ने त जोडेपछि के भइहाल्छ 2FGH। यो फर्मुला सम्झिने जस्ट एउटा ट्रिक हो, हेल्प गर्न सक्छ के हुन्छ, आफू पनि आइडिया क्रिएट गर्न सक्छ तिमीहरू। त एबीसी मल्टिप्लाई गरेर यो एबीसी भयो अनि यो यसलाई पनि मल्टिप्लाई गर्ने, यसलाई पनि मल्टिप्लाई गर्ने, जोडेर लेख्ने 2FGH आउँछ, यानी सेकेन्ड टर्म आयो यो वाला टर्म। अब अरु तीनटामा माइनस छ, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, त माइनस सम्झिने। अब यो कलमलाई मल्टिप्लाई गर यसरी, यो तीनटा मल्टिप्लाई गर, हेर के आउँछ मल्टिप्लाई गरेर ए इन्टु एफ एएफ स्क्वायर आउँछ अनि माइनस सम्झिने। यो तीनटा मल्टिप्लाई गरेपछि यो वाला टर्म आयो अनि यो तीनटा मल्टिप्लाई गरेपछि अर्को आउँछ बीजी स्क्वायर, यो वाला टर्म आयो अनि यो तीनटा मल्टिप्लाई गरेपछि सीएच स्क्वायर आउँछ। त अलिकति यसले हेल्प गर्छ यो फर्मुला याद गर्नमा। पाँच किसिमको टर्म छ, एबीसी भएको 2FGH अनि माइनस एएफ स्क्वायर माइनस बीजी स्क्वायर माइनस सीएच स्क्वायर। त जब यसको भ्यालु 0 हुन्छ त्यो अवस्थामा मात्रै जेनरल इक्वेसनले के दिन्छ हामीलाई पेयर अफ स्ट्रेट लाइन, नभए दिँदैन। त दिन्छ के, यदि पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्दैन त दिन्छ के त्यतिखेर। त सुन, अर्को एउटा यसको इम्पोर्टेन्ट पोइन्ट हो, it may represent a circle। कहिलेकाहीँ यो सर्कललाई रिप्रेजेन्ट गरेको हुन्छ, बुझ्यौ, कहिलेकाहीँ यो सर्कलको इक्वेसन हुन्छ। त त्यसको लागि कन्डिसन छ, कन्डिसन हामी यसमा लेख्दैनौँ, त्यति डिटेलमा जाँदैनौँ, त्यो इन्ट्रान्समा पढ्नुपर्छ। इट मे रिप्रेजेन्ट्स अ सर्कल, यानी जेनरल इक्वेसनले सर्कललाई पनि जनाएको हुन्छ कति कतिखेर, अनि इलिप्सलाई जनाएको हुन्छ। सर्कल और इलिप्स और प्याराबोला यो सबै कर्वको नाम हो है, और हाइपरबोला और पेयर अफ स्ट्रेट लाइन्स। मतलब जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले के रिप्रेजेन्ट गर्छ त कहिलेकाहीँ यो सर्कल भइहाल्छ। अब सर्कल थाहै छ यस्तो, कहिलेकाहीँ इलिप्स भइहाल्छ, इलिप्स भनेको यस्तो अन्डा जस्तै, दिस टाइप अफ फिगर इलिप्स। कहिलेकाहीँ प्याराबोला भइहाल्छ, प्याराबोला भनेको यस्तो प्याराबोलिक कर्व पढेको होला फिजिक्समा, अहिले यहाँ कोअर्डिनेट ज्योमेट्रीमा पनि पढ्नु छ कोनिक सेक्सनमा, प्याराबोला भइहाल्छ। कहिलेकाहीँ यो हाइपरबोला हुन्छ, हाइपरबोला भनेको दुईटा कर्व हुन्छ यस्तो टाइपको, यो दुईटा कर्व यस्तो टाइपको मिलेर हाइपरबोलाको कर्व भन्छ। अनि कि त पेयर अफ स्ट्रेट लाइन हुन्छ, पेयर अफ स्ट्रेट लाइन्स। त जेनरल इक्वेसनमा धेरै भेराइटी छ के, इट रिप्रेजेन्ट समटाइम्स सर्कल, समटाइम्स इलिप्स, समटाइम्स प्याराबोला, समटाइम्स हाइपरबोला एन्ड समटाइम्स पेयर अफ स्ट्रेट लाइन। तर सबैको लागि अलग अलग कन्डिसन छ। सर्कल हुनको लागि छुट्टै कन्डिसन, इलिप्स हुनको लागि छुट्टै कन्डिसन, प्याराबोलाको लागि छुट्टै कन्डिसन, हाइपरबोलाको लागि छुट्टै कन्डिसन, पेयर अफ स्ट्रेट लाइनको छुट्टै कन्डिसन। यो सबै कन्डिसनहरू थाहा पाउनु छ भने मैले सर्कल च्याप्टरमा एउटा भिडियो बनाएको छु, कसैलाई जान्न मन लाग्यो भने मलाई भन्ने, म लिङ्क पठाइदिन्छु, त्यहाँ हेर्न सक्छौ कि सर्कलको लागि के कन्डिसन हुन्छ, इलिप्सको लागि के कन्डिसन हुन्छ हैन, प्याराबोलाको लागि के कन्डिसन हुन्छ, त्यस्तो कुराहरू इन्ट्रान्समा चाहिन्छ। अहिले हाम्रो 11 क्लासको लागि त यो मात्र चाहियो कि पेयर अफ स्ट्रेट लाइन जनाउँछ, तर त्यसको लागि कन्डिसन के हो। त मैले माथि यो कन्डिसन लेखिसकेँ, पछि हामी यो कन्डिसनलाई प्रुभ पनि गर्छौँ, ठिक छ। अनि म एउटा अरू कुरा भनिदिउँ, जस्तै यो सर्कल छ हैन, सर्कलको स्ट्यान्डर्ड इक्वेसन सबैलाई थाहा छ कि एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टु रेडियसको स्क्वायर हुन्छ। अब हेर
यो इक्वेसन सेकेन्ड डिग्रीको इक्वेसन हो कि होइन? हो, किनकि x को पावर 2 छ, y को पावर 2 छ। यसमा सबै टर्म्स नभए पनि यो सेकेन्ड डिग्रीको इक्वेसन चाहिँ हो। एक्स स्क्वायरको टर्म छ, वाई स्क्वायरको टर्म छ, एउटा कन्स्टेन्ट टर्म छ। यसमा x को टर्म छैन, y को टर्म छैन, नभए पनि यो जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री चाहिँ छ। त यो सर्कलको इक्वेसन हो, तर यो होमोजेनियस इक्वेसन त होइन। फेरि कसैलाई मलाई सर सबैको डिग्री सेम छ त होमोजेनियस भयो? होइन, यो कन्स्टेन्ट हो, यो कन्स्टेन्टको डिग्री 0 हुन्छ। त सबै टर्म्सको डिग्री सेम छैन, त्यसैले यो होमोजेनियस इक्वेसन छैन। त यसले के जनायो? सर्कल जनायो है। सेकेन्ड डिग्रीको इक्वेसन हो अनि यसले के जनायो? सर्कल। अनि इलिप्सको इक्वेसन यस्तो हुन्छ, एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल टु 1। अब यो पनि सेकेन्ड डिग्रीको इक्वेसन हो, बाँकी कन्स्टेन्ट हो, यो 1, यसको डिग्री 0 भयो। त यसले जनायो इलिप्स। यो इलिप्सको स्ट्यान्डर्ड इक्वेसन हो। यसको बारेमा हामीले 12 क्लासमा पढ्छौँ, कोनिक सेक्सनमा पढ्छौँ। यसको बारेमा कोनिक सेक्सनमा छ, कोनिक सेक्सन च्याप्टरमा। अनि त्यसपछि यो जुन छ प्याराबोला, प्याराबोलाको स्ट्यान्डर्ड इक्वेसन यो हुन्छ वाई स्क्वायर इक्वल टु 4ax। अब हेर, यो पनि सेकेन्ड डिग्रीको इक्वेसन हो, किनकि हाइएस्ट पावर 2 छ वाईको। त यसले के जनायो? प्याराबोला। यो हाइपरबोला, हाइपरबोलाको केसमा यहाँनिर माइनस हुन्छ, सेम इलिप्स जस्तै हुन्छ इक्वेसन, त यहाँनिर माइनस हुन्छ। त हेर, यो जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री हो, यसले के जनायो? इलिप्स। अनि यो त स्ट्रेट लाइन भइ नै हाल्यो। त जुन मैले कुरा भनेको छु कि जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री रिप्रेजेन्ट समटाइम्स सर्कल, समटाइम्स इलिप्स, समटाइम्स प्याराबोला, समटाइम्स हाइपरबोला एन्ड समटाइम्स स्ट्रेट लाइन्स। ठिक छ? ओके, अब यसपछि हामी सुरु गर्छौँ त थ्योरम। केही इम्पोर्टेन्ट थ्योरमहरू पढ्नु छ।